आज हामी यस भिडियोमा क्वाड्रेटिक इक्वेसनको तीनवटै मेथडलाई एउटै फाइलमा बनाउँछौँ, त्यो पनि एउटै इक्वेसनको लागि होइन, अल इन वन डाइनामिक फाइल हो। तपाईँले यसको तिनवटा पार्ट बनाउँछु, पहिला क्वाड्रेटिक इक्वेसनको, त्यसपछि ग्राफिकलको, त्यसपछि प्याराबोलिकको, तिनवटैले मिक्स गरेर एउटै फाइलमा तपाईँहरूले बनाउन सक्नुहुनेछ। त पहिला हामी क्वाड्रेटिक इक्वेसनले कसरी सल्भ गर्ने त फ्याक्टराइजेसन मेथडबाट। त इक्विभेन्ट द्याट हाम्रो यहाँ छ एक्स स्क्वायर प्लस टू एक्स माइनस थ्री इक्वल टू जिरो छ है। त्यसपछि बाई फ्याक्टराइजेसन मेथड, फर्स्ट के छ फ्याक्टराइजेसन मेथडबाट मैले सल्भ गरेको छु। त्यसपछि मैले पर्सेन्ट सारेँ, त्यसपछि एक्स स्क्वायर यहाँ फ्याक्टराइज गरियो, कोफिसियन्ट यसको मल्टिप्लाई गरेर थ्री माइनस वान गरेर टू आउँछ भन्ने कुरो कन्सेप्ट क्लियर भयो। त्यसपछि प्लसले मल्टिप्लाई गऱ्यो, माइनस थ्री एक्स आयो। त्यसपछि कमन लियो दुइटा दुइटामा, त्यसपछि हाम्रो के आयो फ्याक्टराइजेसन, एक्स प्लस थ्री एक्स माइनस वान इक्वल टू जिरो। त्यसपछि हाम्रो के आयो एक्स इक्वल टू माइनस थ्री र एक्स इक्वल टू वान आइसक्यो। यति गरिसकेपछि यो हाम्रो के हो फ्याक्टराइजेसन मेथड है। फ्याक्टराइजेसन मेथड हाम्रो के भयो क्लियर भयो, फ्याक्टराइजेसन मेथड क्लियर भयो। त्यसपछि हाम्रो आयो ग्राफिकल मेथड। त ग्राफिकल मेथडले के गर्छु भने लेट वाई इक्वल टू एक्स स्क्वायर टू एक्स माइनस थ्री इक्वल टू जिरो हाम्रो राख्यो, त द्याट इज द वाई इक्वल टू विच इज एक्स एक्सिस हुन्छ, वाई इक्वल टू जिरो भनेको एक्स एक्सिस हो। त्यो अब के आयो फर्मुला वाई स्क्वायर इक्वल टू यहाँ छ सानो मिडियम राख्नु पऱ्यो ल, वाई स्क्वायर वाई इक्वल टू एक्स स्क्वायर प्लस टू एक्स माइनस थ्री लेख्न मिल्छ। त्यसपछि हामी भर्टेक्स निकाल्छौँ माइनस बी डिभिजुअल बाई टू ए बी फोर एसी माइनस बी स्क्वायर बाई फोर एको। त्यसपछि हामी यहाँ भ्यालुहरू सब्स्टिट्युट गर्छौँ, बी के हो, त्यसपछि यहाँबाट कोफिसियन्ट लिन्छौँ ऊ एबिसी गरेर, त्यसपछि सब्स्टिट्युट गर्छौँ हाम्रो भर्टेक्स के आयो माइनस वान माइनस फोर आयो। त्यसपछि यहाँ भेट्नुहोस् त यहाँ ग्राफ पनि बन्छ हाम्रो इक्वेसनको अनि पोइन्टहरू बन्छ। तपाईँले यहाँ पोइन्टहरू आफ्नो हिसाबले राख्न सक्नुहुनेछ, माइनस थ्री राख्न सक्नुहुनेछ, माइनस टू राख्न सक्नुहुन्छ, माइनस थ्री राख्नुहुन्छ त पोइन्ट यहाँ एक्स्ट्रा बन्छ, माइनस थ्री राखेपछि जिरो आउँछ, अनि माइनस वान अनि माइनस यहाँ टू राखे पनि हुन्छ, प्लस टू राखे हुन्छ, अर्को फोर राखे हुन्छ, थ्री राखे हुन्छ, जे पनि राख्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ। जस्तो राख्छौँ हामी थ्री बाई टुवेल्भ, अब थ्री बाई टुवेल्भ खोज्नु पऱ्यो यहाँ छ, तपाईँले यसरी गरेर चलाएर हेराउन सक्नुहुनेछ। यहाँ माइनस वान राख्दाखेरि हाम्रो कति आउँछ यहाँ हेर्न सक्नुहुनेछ। यो के हो हाम्रो, यो के हो हाम्रो, यो ग्राफिकल मेथडको यहाँ पोइन्ट पनि आयो, यो ग्राफ पनि बन्यो, यो हाम्रो यो टेक्स्ट पनि लेखाइरहेको छ है। त्यसपछि हाम्रो यो ग्राफिकल मेथड, तेस्रो छ हामी प्याराबोलिक, टेकिङ द सम क्वाड्रेटिक इक्वेसन लिएछौँ हामी, यही क्वाड्रेटिक इक्वेसनलाई लिएको छौँ। त्यसपछि हाम्रो विच क्यान रिटर्न एज, त एक्स स्क्वायरको फर्ममा लेख्न सक्छौँ, एक्सको फर्ममा एक्स स्क्वायर इक्वल टू माइनस टू एक्स प्लस थ्री, त हामी यहाँ वाई इक्वल टू एक्स स्क्वायर लेख्न सक्छौँ अनि वाई इक्वल टू माइनस टू एक्स प्लस थ्री लेख्न सक्छौँ। त्यसपछि हामी भ्यालुबल टेबल फर इक्वेसन वानको लागि, त हामी भ्यालुबल टेबलको लागि इक्वेसन वान त यहाँ लेखेछौँ, प्लस माइनस हामी लिइरहेछौँ। तपाईँले यहाँ जस्तो लिए पनि हुन्छ, मैले प्लस माइनस यहाँ तपाईँले राख्न सक्नुहुन्छ, प्लस प्लस थ्री राख्न सक्नुहुन्छ, प्लस फोर राख्न सक्नुहुनेछ, माइनस फोर राख्न सक्नुहुन्छ, आफ्नो हिसाबले चुज गर्ने हो। जस्तो हामी चुज गर्छौँ यहाँ पोइन्ट पनि के हुन्छ त्यही हिसाबले सब्स्टिट्युट हुने हो। अनि हामी फोर राखेपछि हामी माइनस वानै राखौँ ल, हाम्रो प्लस वान माइनस वानको कोड बनिसक्यो, यहाँ एउटैमा राखे पनि मर्ज गर्न मिल्छ ल। तेस्रो सिमिलरली भ्यालु बल टेबल फर इक्वेसन टूको लागि एउटा लिन्छौँ, एउटा यहाँ अर्को पनि यहाँ लाइनको बन्छ हेर्न सक्नुहुनेछ, यहाँ इन्टरसेट भइरहेछ। अनि हाम्रो वाई लाइनको के छ वाइकल टू माइनस टू एक्स प्लस थ्रीको हो, त अनि यहाँ तपाईँ पनि राख्न यो पोइन्ट नम्बरहरू के राख्न सक्नुहुन्छ, यहाँ हामी जुन पोइन्ट लिन्छौँ नम्बर त एडिट गर्न खाले हो, जस्तो एडिट गर्छौँ त्यस्तै किसिमको हाम्रो यहाँ पोइन्ट जेनेरेट हुन्छ हामी हेर्न सक्छौँ। यस्तो फाइलबाट विद्यार्थीलाई अल इन वन डाइनामिक कन्सेप्ट दिएर तपाईँहरूले बनाउन सक्नुहुनेछ। अर्को पनि म चेक गरिदिन्छु तपाईँहरूलाई, यहाँ अल इन वन भनेपछि अल इन वन नै हो ल। जस्तै अब मैले अर्को एउटा क्वेसन लिएँ, तपाईँलाई यहाँ एक्स स्क्वायर टू एक्स प्लस थ्री छ, यहाँ मैले एक्स स्क्वायर यहाँ फाइभ एक्स अनि यहाँ मैले के लिन सक्छु ल प्लस फोर, यो पनि क्वेसन बन्छ हाम्रो क्वाड्रेटिक, त हामी यहाँ लिन सक्छौँ, यहाँ हेर्नु सक्नुहुनेछ तपाईँले यहाँ टोटली फ्या प्लसमै फ्याक्टराइज हुन्छ। जस्तो किसिमको राख्नुहुन्छ त्यस्तै किसिमको हाम्रो यहाँ पोइन्ट के हुन्छ जेनेरेट भएर सल्भ भइरहेछ हेर्न सक्नुहुनेछ। यहाँ त्यही हिसाबले हाम्रो पोइन्ट जेनेरेट हुन्छ र त्यही हिसाबले सल्भ हुन्छ। तर अब इम्पोर्टेन्ट कुरा के छ, यसलाई जियोजेब्रामा बनाउने कसरी, त त्यसको बारेमा हामी कुरा गरिराख्दाखेरि अब तपाईँले फर्स्ट अफ अल के गर्नु होला, जियोजेब्रा फाइल एउटा यसको अनि यहाँ लेआउटमा गएर मैले के गर्छु टेक्स्टलाई अपमा राखिदिन्छु, किनकि तपाईँले कमान्ड टाइप गर्दाखेरि राम्रोसँग देखियोस् भनेर।
पहिलो नम्बर एउटा क्वाड्रेटिक इक्वेसन खाली तपाईँ लिनुहोस्, तर मैले क्वाड्रेटिकै लिएको छैन क्या अहिले। यहाँ कस्तो लिन्छु भने यहाँ अहिले इक्वेसन मात्र लिन्छु, अल्जेब्रिक इक्वेसन। जस्तै हाम्रो के छ, एक्स स्क्वायर लिम प्लस 2x माइनस 3 एउटा लिम। तैँले यो के मानौँ कि एफएक्स छ, यो एउटा क्वाड्रेटिकै मानौँ के, किनकि जिरो राखेपछि त क्वाड्रेटिक भइहाल्यो। त यहाँ बनाउनलाई क्वाड्रेटिक लिनु पर्दैन, यहाँ क्वाड्रेटिक लियो भने त बन्न त बन्छ, हालिनु बन्छ, त्यही पनि यहाँ के राख्नुहोस् इक्वेसन, नभए पछाडि तपाईँ जिरो राख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। मैले इक्वेसन एउटा लिइसकेको छु यहाँ, तपाईँले यहाँ लिइसकेको छु, यहाँ तपाईँले यहाँ यसको फन्ड गरेर इक्वल जिरो पनि लेख्न सक्नुहुनेछ, त्यो जिरोले केही फरक पार्दैन। अब तपाईँले लेख्नु नै छ भने जिरो पनि लेख्न सक्नुहुनेछ। ल अब के गर्ने भने कोफिसियन्ट, किनकि यसको कोफिसियन्ट चाहियो एबिसी, त कोफिसियन्ट चाहियो हामीलाई, त कोफिसियन्ट लिने कसको, एफको। त कोफिसियन्ट आयो 1, 2, 3 माइनस 3 हो। त हामी अब यो छुट्टै छुट्टै चाहियो, किन एबिसी बनाउनु पऱ्यो, त हामी एबिसी बनाउनलाई एलिमेन्ट हामी युज गर्छौँ, एलिमेन्टको लागि L1 अनि 1 एउटा एलिमेन्ट, L1 2 को लागि बी भयो एलिमेन्ट, L1 3 को लागि यो के भयो एबिसी आइसक्यो। त हामी ए र सी के गर्नुपर्छ, गुणन गर्नुपर्छ, ए र सी गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, त ए मल्टिप्लाई सी, त हाम्रो के आयो डी पनि आइदियो। अब ल हामीले सल्युसन चाहियो, एन्सर कति आयो त हाम्रो, हामी सल्युसन निकाल्छौँ, सल्युसन एफ हाम्रो -1 -3 -1 आछ है, त -3 -1 आइदियो। त हामी यहाँ लिन्छौँ है, यहाँ अब जस्तो जस्तै यहाँ तपाईँलाई म दिन इक्जाम्पल दिन्छु पछि। अब यहाँ मैले इलिमेन्ट लिइरहेको छु 1 र 3, इलिमेन्ट L2 को 1 लिइरहेको छु, ई आयो है, त्यसपछि यसबाट न्युमिनेटर लिन्छु मैले। अब न्युमिनेटर किन, किनकि यो फ्रेक्सन फर्ममा पनि आउन सक्छ नि त, फ्रेक्सन फर्ममा त गर्ने कसरी, त ईको हामीले न्युमिनेटर लिइरहेको छौँ अनि डिनोमिनेटर पनि लिन्छौँ ईको, यस आयो है। त्यसपछि फेरि इलिमेन्ट लिन्छौँ, इलिमेन्ट कसको L2 को, किनकि दोस्रो पार्ट त अहिले बाँकी नै छ नि त हाम्रो, L2 इलिमेन्टको पोजिसन 2। फेरि न्युमिनेटर लिन्छौँ कसको, आईको। फेरि डिनोमिनेटर लिन्छौँ कसको, आईको। यहाँसम्म हामीले के भयो क्लियर भइसक्यो, त हाम्रो जुन यो न्युमिनेटर छ, न्युमिनेटर के एफ कसको न्युमिनेटर 1 को, त 1 को न्युमिनेटर के छ हाम्रो जी छ, त हामी जी मल्टिप्लाई के चाहियो त, जी मल्टिप्लाई चाहियो के हामीलाई, के चाहियो, किनकि पहिलो र लास्टवाला मल्टिप्लाई गर्यो भने -3 आउँछ है। जस्तै मैले तपाईँलाई इक्जाम्पल दिन्छु, बाइचान्स यहाँ 6 आयो, यहाँ 6 आयो, यहाँ 1 आयो, यहाँ 5 आयो, त काम त गर्नु पऱ्यो, किनकि यस्तो पनि क्वाड्रेटिक हुन्छ, त हामी हेर्न सक्छौँ है। 6x² हाम्रो 6 आइसक्यो, एच अनि जे मल्टिप्लाई गर्ने, किनकि हामीले एच मल्टिप्लाई जे गरेपछि हाम्रो काम अर्को आउँछ एच है। ल यहाँसम्म हामीले के गरियो, क्लियर गरियो, यहाँसम्म कसैलाई डाउट छैन। ओके अब हामीले चाहियो के, हामी सिम्बल युज गर्छौँ, कमान्ड युज गर्छौँ कि प्लस माइनस कतिखेर देखाउने त, कन्डिसन हेर्नु, बी ग्रेटर देन 0 छ भने हामीलाई के चाहियो प्लस, अदरवाइज हामीलाई के चाहियो माइनस, त यो माइनस चाहियो त हामीले इन्टर, अर्को हामी कमान्ड राख्छौँ प्लस माइनसको, इफ बी मल्टिप्लाई सी, बी र सी के, बी र सी 5 र -1 मल्टिप्लाई गरियो, को भन्दा 0 भन्दा भयो भने, बढी भयो भने के चाहियो हामीलाई प्लस, अदरवाइज के चाहियो हामीलाई, के चाहियो माइनस, त यो पनि हाम्रो क्लियर भयो माइनस आयो, हामी यही युज गर्छौँ अहिले। त्यसपछि कमान्ड हामी राख्छौँ इफ,
अब सी को केस मैले हामी सी ग्रेटर देन 0 भयो भने हामीलाई के चाहियो प्लस एब्सोल्युट भ्यालु सी नै चाहियो के चाहियो सी अनि हामीले माइनस अनि एबीएस एब्सोल्युट भ्यालु कसको चाहियो हामीले सी चाहियो किनकि लास्ट को टर्म चाहियो नि हामीले प्लस माइनस त्यसकारणले हामीले तीनटा कुरा भयो अर्को टेक्स्ट लिम हामी if c greater than 0 अनि प्लस माइनस चारवटा प्लस माइनस हामी पनि लियो किनकि त पहिला सेम यस्तै हामी लेख्न स्टार्ट गर्छौं पहिला सोलुसन लेख्छौं गिभन दैट लेख्छौं है बाय फ्याक्टराइजेशन मेथड लेख्छौं यति गरेपछि त मात्रै हामी अगाडि बढ्न सक्छौं यति गरेपछि हामीले यहाँ सोलुसन मा जान्छौं अ सोलुसन मा गएपछि ब्याकस्ल्यास टेक्स्ट सोलुसन पहिला सोलुसन भयो सोलुसन अनि त्यसपछि वे ब्याकस्ल्यास टेक्स्ट वे गिभन दैट वे गिभन दैट त गिभन दैट लेखे पनि छ give अथवा we के लिए बनें चलो we given that हमने दिया था कि यो फंक्शन backslash राखे पड़े हैं उनसे backslash text यो राखे पड़े चले आंसर equal zero है या हमरो quadratic अब कन्वर्ट हो यालो zero राखे पड़े हमने quadratic दियो अब पहले के सामने factorization method तो टेक्स्ट 1 हम लाइक चाहियो के बाय कुल मेथड फैक्टराइजेशन मेथड हम लाइक कुन चाहियो फैक्टराइजेशन मेथड बाय फैक्टराइजेशन मेथड पहले सॉल्व कर देसम बाय फैक्टराइजेशन मेथड अथवा यो क्वाड्रेटिक क्वाड्रेटिक को पनि सोल्भ त पहिला अब हामी यहाँ सोलेक्छम ब्याकस्ल्यास टेक्स्ट अब पहिला पर्सनै लेख्दिम ल इक्वल 0 यो 6 अकेले गएले 1 पनि आउन सक्छ किनकि फर्स्ट टर्म केले 1 आयो भने त हाइड गर्नु पर्यो त हामी इफ युज गर्छम कन्डिसन कन्डिसन के गर्छम भने ए greater than 1 आयो भने हाम्रो greater than 1 आयो भने ए चाहियो हामीलाई अदरवाइज बी हामीलाई चाहिन्न ठीक छ त हाम्रो टेक्स्ट आइसक्यो 6 यति गरिसकेपछि हामीले फ्याक्टर चाहियो जस्तै मैले तपाईलाई पहिले कुनै एग्जांपल दिम यही दिम त हामीले यहाँ दुईटा लाछम एउटा 6 एउटा 1 है यही दुईटा मल्टिप्लाई गरेर लाछम नि त हाम्रो सोलुसन एल जे के एल र एम है यल रम तामी एउटा कमान्ड कमान्ड हालछम हामीलाई चाहियो के र इफ कन्डिसन लाउँछौ हामी इफ एब्सोल्युट भ्यालु के यदि ग्रेटर भयो भने को भन्दा एब्सोल्युट भ्यालु यल नै यो यल देखि एम के भइहाल्यो बढी भयो भने हमले एब्सोल्युट भ्यालु के चाहियो एल चाहियो अदरवाइज एब्सोल्युट भ्यालु के चाहियो हमलाई एम चाहियो ल यसले मैले के गरे कपी गरे इन्टर क्लिक गरे हाम्रो एन 6 आयो है फेरि गरे अब यहाँ मैले उल्टो गर्दिएपछि हामीलाई फेरि अब यहाँ ग्रेटर छ अब हामीले यहाँ लेस गरेपछि अर्को काम गर्छ यो एम को लागि अब काम गर्न थाल्छ है त पहिला तपाईले अब 6 मा राख्दाखेरि अलि समस्या भएछ तपाईलाई मैले अर्कै राख्छु जस्तै x स्क्वायर 2 यहाँ 3 राखेपछि अहिले क्लियर हुन्छ ओके यति गरिसकेपछि अब हामीले चाहियो के
यसमा जान्छौँ टेक्स्टमा, पहिला 6 यो टेक्स्ट 10 त्यसपछि एक्स स्क्वायर त्यसपछि हामीले के चाहियो प्लस अनि त्यसपछि हामीले के चाहियो 3 त्यसपछि के चाहियो माइनस त्यसपछि के चाहियो 1 हामीले टेक्स्ट 2 लिइराछम यहाँ टेक्स्ट 2 वाला यो माइनस अनि एक्स अनि यो चाहियो माइनस 3 ल यो सेकेन्ड स्टेप पनि आइसक्यो तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ प्लस माइनस राखेर फाइल काम गर्दै छ कि नै जस्तै यहाँ प्लस आयो है यहाँ के आयो प्लस यहाँ कति आयो माइनस 2 4 हेर्न सक्नुहुनेछ हो गुड यहाँ के आउनु पर्ने थियो बिचमा हाम्रो टेक्स्ट 2 हैन यो टेक्स्ट 4 अब काम गर्यो हामीले हेर्न सक्ने छम हामी टेस्ट गर्छम अब हामीले के चाहियो प्लस 2 अनि माइनस 3 त हाम्रो काम गर्यो कि नै प्लस ठीक छ नि ओके मैले यो ग्रे एक्सिस र ग्रिड हाइड गर्दिएपछि क्लियर भयो है ल त्यसपछि मैले यहाँ काम गरे ब्याकस्ल्यास टेक्स्ट राखे ल त्यसपछि हामीले के चाहियो त टेक्स्ट 10 किनकि त्यो 1 अहिले आछ एक्स स्क्वायर अनि प्लस प्लस 3 अनि एक्स अनि माइनस कति 1 एक्स अनि माइनस 3 इक्वल के चाहियो हामीले 0 यहाँ के चाहियो 0 किनकि हामीले क्वाड्रेटिक बनाइरा छम हो यसले पनि हामीले के चाहियो 0 यसले पनि हामीले के चाहियो 0 ल यति स्टेप गरिसकेपछि अब हामीले दुईटा कमन चाहियो है यो दुईटामा कमन चाहियो यो दुईटामा कमन गर्नलाई हामीले चाहियो के त अब जीसीडी लाउनु पर्यो किनकि हामीले डिभिजुअल फर्म पर्याउन सक्छ त हामी जीसीडी लगाउँछम एउटा ए अनि एउटा एन बनायो अर्को जीसीडी लाउँछम जीसीडी पछाडी वाला एउटा ओ अनि एउटा हामीले सी दुईटा जीसीडी लाए है किनकि जीसीडी यता लाउनु पर्छ यसले कहिले हाम्रो फ्याक्टराइजेसनको मेथड हुन्छ त्यही कारणले जीसीडी लाउँछौँ त बाई चान्स हामी जुन यो 1 आउँछ त हामीलाई हाइड गर्नुपर्ने हुन्छ त हामी लाउँछौँ इफ इफ कन्डिसन लाउँछौँ भने यदि पी ग्रेटर देन 1 छ भने मात्रै देखोस् हामीले के देख्योस् पी अदरवाइज हामीले के नै देख्योस् हाम्रो टेक्स्ट यता आइदियो हाम्रो टेक्स्ट 3 यताहरू हामी लिने के हाम्रो के आयो 3 3 आयो एक्स पनि आयो त बचे कति ए कति छ अहिले 6 6 मा कतिले डिभाइड गर्ने हामीले पी ले 2 आयो अनि के बच्यो एक्स अनि के छ चिन्ह प्लस प्लस छ त्यसपछि कति छ 9 9 के हो एन एन मा कतिले डिभाइड गर्ने पी ले यो हाम्रो यता कन्टेन्ट आयो है त्यसपछि के छ माइनस के छ माइनस त्यसपछि यो यो दुईटाको के आयो 1 यही कमन बच्यो कति 2 2 मा कतिले डिभिजुअल चाहियो क्यूले किनकि चाहियो अहिले 1 ने अलि नोट बनाइरहेको छौँ नि त हामीले एक्स
अब हमले के चाहिए प्लस यानी कि प्लस छे यहाँ अन्य अरु के चाहिए हमले थ्री तो थ्री के साथ हमरो यहाँ यहाँ यो चाहिए तो यह माइनस है तो इसलिए हमें की कर सम मॉडुलस यूज कर सम ला ये सही बात अतः पहले मेरे यहाँ अब लिम फेरी अब ये उटे मेरे ला ये थी गरीब से के पचे जस्ते मेरे तबाले सवाल कर चु यहाँ सिक्स मानों छाई लम यहाँ कहती चा टू छाई मेरे काम करे कि नहीं करे तर यहाँ ता हाई ढूँढने पर से नहीं ता यहाँ क्यों ढूँढ पड़े हो हाई ढूँढने पड़े हो यो पीछा बनेरा यहाँ पी है ना टेक्स 13 हाइट वो कट अनि ए बाय पी लाई पनी मुझे हाइट करनो सा कि ना कि यहाँ वन देखे सा नहीं था हमले यहाँ कैसा वन देखे सा यहाँ कैसा हमले यहाँ करे पची कैसे तो फॉर्म में ए बाय पी सा तो हमें यहाँ कमांड हाल सम इफ ए बाय पी ग्रेटर देन वन सा बने ए बाय पी देखियोस अदरवाइज हमलाई के पहला देखियो सही एउटा कंडीशन लाइयो एस को ठाउँ अनि ए बाय पी लाई हामीले के गर्छम हाइड गर्छम अनि टेक्स्ट 15 लाउँछम अनि के छ ओ बाय क्यू त ओ बाय क्यू इज गर्छम इफ इफ ओ बाय क्यू ग्रेटर देन 1 छ भने ओ बाय क्यू देखियोस अदरवाइज हामीलाई खाली देखियोस कमांड यूज करियो तो हमले यहाँ ली रहा सम टेक्स्ट एस मा ओ बाय क्यू को ठाउँ मा टेक्स्ट 60 ले रहा सम तो हमले खाली पनी देखियो अनि अट्रैक्टिव पनी देखियो तो हम यहाँ यूज करना सक सम जस्ट मेरे उटा एग्जांपल ले टू टू यहाँ के लिए माइनस फाइव हेर्न सक्नुहुनेछ तपाईँहरूले यस्तो सिचुएसन लिँदाखेरि हाम्रो के भयो अलि कहाँ मिस्टेक भइरहेको छ साइनमा टेक्स यो ठिक छ सिक्स माइनस फाइभ ओ गुड यहाँ मिस्टेक छ यो जुन माइनस वान लिइरहेको छ माइनस वान भनेको के हो माइनस टेक्स्ट वान लिन होइन यहाँ टु एक्स स्क्वायर माइनस सिक्स एक्स टेक्स्ट फोर होइन टेक्स्ट टू ओ गुड टेक्स्ट टू ले पछि हामीले के हुन्छ यहाँ क्लियर हुन्छ अनि यहाँ पनि टेक्स्ट फोर होइन किनकि यहाँ टू एक्स कमान आयो एक्स माइनस थ्री माइनस होइन प्लस हो यहाँ है त प्लस वान वान भनेको के हो क्यू ओके टेक्स्ट फोर होइन टेक्स्ट टू क्लियर भयो अब मिस्टेक हुँदैन कहीँ पनि यहाँ जम्मै टाइप मैले टाइप गरेर सल्भ गरिरहेको छु पहिला सेम फर्ममा लगाऊँ प्लस टू एक्स हेर्न सक्नुहुनेछ थ्री एक्स माइनस एक्स हाम्रो के भयो सल्भ भयो अब हामी यहाँ लेख्ने हो एक्स माइनस थ्री र एक्स माइनस वान त हामी सल्भ गरौँ सल्भ एफ राखेपछि हाम्रो एन्सर आउँछ ओके यति गरिसकेपछि हामीले सल्युसन आयो कि नै हामीले यहाँ हेर्न सक्छौँ हामी लेख्न सक्छौँ यहाँ एक्स माइनस थ्री एक्स माइनस वान अनि सल्भ पनि एक्स माइनस थ्री सल्युसन है हाम्रो आएको के हो हामी यहाँ लेखिरहेछौँ हेर्नौँ त पहिला के हो टेक्स थ्री यहाँ त गयो टेक्स थ्री एक्स अब यो टेक्स फिफ्टिन एक्स टेक्स्ट वान एन बाई पी त हाम्रो हो टेक्स्ट फिफ्टिन ल पहिला ब्याक स्ल्यास टेक्स्ट लेखौँ हामी टेक्स्ट पहिला के छ एक्स पहिला हामीलाई चाहियो के एक्स टेक्स्टमा चाहिँ चाहिँ नि त हामीलाई पहिला फिफ्टिन चाहियो फिफ्टिन त फिफ्टिन चाहियो ठिक छ त्यसपछि एक्स त्यसपछि प्लस टेक्स्ट वान
त्यसपछि थ्री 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 हामीले चाहियो के त यसको थ्री के रहेछ यहाँ थ्री के रहेछ टेक्स्ट फिफ्टिन एक्स टेक्स्ट वन एन बाइपी हो टेक्स्ट वन एन बाइपी एन डिभिजुअल बाई पी यो हाम्रो एउटा टेक्स्ट आइडियो यो टेक्स्ट आयो त्यसपछि नेक्स्ट टेक्स्ट के रहेछ त नेक्स्ट टेक्स्ट मैले यहाँ हेरेर गर्छु पहिला के रहेछ एक्स टेक्स्ट टेक्स्ट थर्टिन एक्स है टेक्स्ट टू क्यू टेक्स्ट थर्टिन एक्स को टेक्स्ट थर्टिन अनि एक्स अनि टेक्स्ट टू टेक्स्ट टू टेक्स्ट टू पछि के रहेछ हामीले टेक्स्ट टू क्यू हामीले यति सल्भ गरिसकेछौँ हेर्न सक्छौँ तपाईँले मैले चेक गर्छु अब यो दुइटा अर्कित गर्दाखेरि पनि हाम्रो सल्युसन आयो त ब्याकस्ल्यास टेक्स्ट गर्छौँ हामी बाई फ्याक्टराइजेसन मेथड हाम्रो सल्भ आइहाल्यो कुन कुन एक्स इक्वल टु माइनस थ्री र माइनस वान अब हामीले यहाँ चेक गर्छौँ है यहाँ चेक गर्छौँ भने यहाँ हामी चेक गर्दाखेरि जस्तै सिक्स राखौँ सिक्स एट्टिन आठ नौ सेमा राखे पनि ठिक छ अहिले हेर्न सकिन्छ हामीले सल्भ गरेको के रहेछ सही टु एक्स प्लस थ्री थ्री एक्स माइनस वान इक्वल टु जिरो त एक्स इक्वल टु माइनस थ्री बाई टू एक्स इक्वल टु वान बाई थ्री भनेको हाम्रो अल इन वान डाइनामिक फाइल बाई फ्याक्टराइजेसन मेथड बाई फ्याक्टराइजेसन मेथड बाई फ्याक्टराइजेसन मेथड बाई के भयो हाम्रो सल्भ भइसक्यो यो के हो बाई फ्याक्टराइजेसन मेथड बाँकी हामी यसै फाइलको हामी सेकेन्ड पार्ट लिएर आउँछौँ त्यो सेकेन्ड पार्टमा तपाईँहरूले बाँकीको कमान्डहरू सेम यसपछि अगाडि बढ्छौँ